फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अद्यावधिक। नमस्कार, स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको बहस विश्लेषण र विवेचनाको यो विशेष श्रृङ्खलामा छौँ हामी। र आजको छलफलको मुद्दा रहेको छ निर्वाचन मार्फत चुनिने प्रतिनिधित्वको भूमिका र स्थानीय विषयका कस्तो मुद्दा प्राथमिकतामा पर्छन्। आज हामी यो विषयमा छलफल केन्द्रित गर्नेछौँ। यसका लागि आज हामीले स्टुडियोमा एकजना निम्ति आएका छौँ, वरिष्ठ अधिवक्ता विष्णु भट्टराई र त्यसै गरी राजनीतिक विश्लेषक पूर्व मन्त्री हुमनाथ दाहाल र त्यसै गरी हामीसँग स्थानीय ग्रामीण विकास विज्ञको रूपमा परिचित प्राध्यापक डाक्टर प्रेम शर्मा। तीनैजनालाई स्वागत छ। धन्यवाद। यो आजको छलफलको सुरुवातमा म अलिकति मेरो नजिकै बस्नुभएका विश्लेषक हुमनाथ दाहाल सरसँग जान्न चाहन्छु। यो अहिले हामी निर्वाचनको नजिक अबको केही घन्टा भनौँ हामी निर्वाचन मतदान केन्द्रमा पुग्ने तयारीमा छौँ। राजनीतिक दलको गतिविधि र अहिलेको निर्वाचन प्रक्रिया र यसको चर्चा कुन रूपमा यहाँले पाइरहनु भएको छ? अब यसको तपाईँको राम्रै रूपमा मैले देखेको छु। एउटा राम्रो रूपमा के भन्नु होला भनेदेखि यति व्यापक तपाईँको चुनाव हुँदाखेरि, जनपरिचालन हुँदाखेरि तपाईँको कुनै खास हत्या हिंसाको कुराहरू भएन। एउटा सानो घटना भयो, त्योदेखि बाहेक एउटा शान्तिपूर्ण तरिकाले जनताले आफ्ना अभिमतहरू राख्ने जुन मौका पाएको छ, त्यसले गर्दाखेरि तपाईँको चाहिँ यसले राम्रै देखाएको छ। र अर्को तपाईँको सबभन्दा ठुलो उपलब्धि चाहिँ मैले देखेको के भन्नु होला भनेदेखि यो अहिलेको यो हुन गइरहेको चुनावले के भने नेपालका सम्पूर्ण राजनीतिक शक्तिहरू अब संविधान अन्तर्गत आए। पहिलो उसमा चाहिँ के भनेदेखि जस्तो केके राउतको जनमत पार्टी त्यो आएको थिएन, उसले बाहिर बसेर चाहिँ उ गरेर आएको थियो। त्यस्तै यो उसको माओवादीको चाहिँ जनसमूहको ऊ पनि बाहिर थियो। र अरू पनि तपाईँको तराईमा अनेक मुद्दाहरू संविधानलाई लिएर उठिराखेका थिए। तर यसपालि तपाईँको ती सबै शक्ति संविधान अन्तर्गत आए। र त्यसैले पनि यो चाहिँ स्थानीय तहको चुनावको चाहिँ महत्त्व मैले चाहिँ बढी देखिरहेको छु। र अर्को तपाईँको यसको मलाई के लाग्छ भने यो नेपालको अहिलेको राजनीतिमा एउटा युवा वर्गहरूमा एउटा नयाँ चेतना छ। खास गरेर तपाईँको पार्टीहरूको अधिवेशनमा, खास गरेर कङ्ग्रेसको जो अधिवेशन भयो त्यसमा जो युवाहरू जसरी आए त्यो हामीले पनि कल्पना नगरेको रूपमा ती युवाहरू आए। अब ती युवाहरूले चाहिँ स्थानीयमा कति सहभागिता हुन पाएका छन्, कति सफल हुन्छन्। यदि तिनीहरू भोलि सफल भए भनेर भनेदेखि चाहिँ मलाई लाग्छ यो चाहिँ एउटा राजनीतिले नयाँ स्वरूप लिनेछ। र यसको अर्को सबभन्दा ठुलो अहिलेको मैले देखेको चाहिँ के भनेदेखि तपाईँको यो हामीले जो 3 तहको निर्वाचन प्रणाली गरेका छौँ र अब केन्द्र त केन्द्र भइहाल्यो, तपाईँको चाहिँ स्थानीय तह जसको अहिले चुनाव हुन गइरहेछ, स्थानीय तहमा जसरी सहभागिता देखिया छ। अब त्यहाँ नकारात्मक कुराहरू पनि छन्, सबै सकारात्मक कुरा छन् भनेर भन्दिनँ। भ्रष्टाचारका कुराहरू काफी आएका छन्। ती चाहिँ कति तपाईँको कानुनको प्रोसेसको थाहा नभएर भएका र कति जानिकन गरे होलान्, त्यो आफ्नो ठाउँमा भनेको समग्रमा यहाँले चाहिँ अहिलेको जुन स्थानीय तहको चुनाव भोलि आइरहँदाखेरि मतदान गर्न उत्सुकता जागिरहँदाखेरि एउटा सबैको सहभागितामा एउटा निष्पक्ष रूपमा धाँधलीरहित चुनाव हुने सक्ने सम्भावना चाहिँ तपाईँले औल्याउनु भएको छ। बिजु सर, अब यो उहाँले भन्नुभयो नि युवाहरूको चेतनामा विकास भएको यो अहिलेको स्थानीय तहको निर्वाचनमा, अब त्यसमा राजनीतिक दलले युवाहरूलाई चाहिँ कतिको उपस्थिति गराएका छन्, त्यो अर्को बाटो भयो। तपाईँले चाहिँ कसरी देख्नु भएको छ? साँच्चीकै युवाहरूको चेतनामा विकास भइरहेछ? धन्यवाद। पहिलो कुरा त अहिले हामीले बहुलवादमा आधारित बहुदलीय व्यवस्थाको संविधान भन्छौँ, भनेका छौँ। सहमति असहमति आफ्ना ठाउँमा छन्।
नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेर हामीले संविधानमा व्यवस्था गरेका छौँ। त्यसै गरेर संविधानको धारा 270, म कानुनको विद्यार्थी भएको कारणले गर्दा कुनै पनि एउटै मात्रै राजनीतिक विचारधारा दर्शनलाई मात्रै अगाडि सार्ने अथवा त्यसलाई मात्रै प्रश्रय दिने गरी भएको कुनै कानुनी व्यवस्था यो संविधान अन्तर्गत प्रतिकूल मानिन्छ भन्ने व्यवस्था छ। मैले यो 2-3वटा कुरा किन जोडेँ भने अहिले सत्तामा बसेको राजनीतिक दल जुन गठबन्धन छ, म नेपाली काङ्ग्रेसको सदस्य, एकछिनलाई मान्नुहोस्, मैले पुँजीवादमा विश्वास गरेर तपाईँसँग टीका खादा र माला लगाएको छु, अनि अर्को साथी कम्युनिस्ट भएको छ र प्रचण्डजीसँग गएर सर्वहाराको अधिनायकवादको बारेमा उसले शपथ ग्रहण गरेको छ। अहिले मलाई मेरो आस्थाको विरुद्ध तपाईँले मत हाल्नुपर्छ भनेर आदेश गर्ने त्यो कुराले गर्दाखेरि संविधानको धारा 270 को विरुद्ध यो काम कारबाही भइराखेको छ। भनेको तपाईँको हिसाबमा गठबन्धन जसरी बन्यो, एकैछिन, गठबन्धन मात्रै होइन, म राज संस्थावादी मान्छे, म गणतन्त्रवादीसँग सहकार्य गर्ने भएँ चुनावमा, अनि त्यहाँबाट म राज संस्था स्थापना गर्छु भनेर हिँडेको, तर गणतन्त्रवादीलाई भोट हाल्नु भन्ने खालको चाहिँ काम कारबाही भएको छ कि। यस कारणले गर्दाखेरि नेपाली जनताको सहभागिताको जहाँसम्म प्रश्न छ, मलाई कहिलेकाहीँ लाग्छ, हालाकि मैले नेपाली जनताको चेतनालाई चुनौतीको हिसाब भनेको त होइन, तर कहिलेकाहीँ घोडालाई थाहा हुँदैन मेरो पिठ्यौमा को चढेको छ भनेर। यस कारणले गर्दाखेरि अहिले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई प्रयोग गर्ने नाउँमा हामीले नेपाली जनताको विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई सम्मान त गर्यौँ, मन्जुर त गर्यौँ। अनि फेरि अझै अर्को कुरा के हो भनेदेखि अहिले नेपाली जनताको व्यापक छ भनेपछि मैले अहिलेका यो उम्मेदवारहरूको बारेमा 4वटा कुरा भनेको छु, अथवा मलाई लाग्छ एउटा दलीय उम्मेदवार, एउटा निर्दलीय उम्मेदवार, एउटा बागी उम्मेदवार, एउटा स्वतन्त्र उम्मेदवार। दलीय उम्मेदवार पार्टीले उठायो, अब पार्टीले भनेको मानेन, अर्को चाहिँ बागी भयो, अनि तर अब त्यो बागीबाट तपाईँले त्यसलाई निकालिदिनु भयो, त्यो निर्दलीय भयो। अघि दल थियो अहिले निकालिदियो नि, जस्तो हामी भरतपुरमा हेर्दैछौँ, र त्यसै गरेर स्वतन्त्र उम्मेदवार भनेको 4 थरीको उम्मेदवार अहिले हामी अब यो अवस्थाले गर्दाखेरि नेपाली जनताले आफ्नो स्वविवेकले मतदान गर्न पाउने कि नपाउने? अहिले सरकारले नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई सम्मान त गर्यो। अब अहिले ठिकै छ, हामीसँग समय छ भने अर्को कुराहरू हामी फेरि पछि गरौँला। यहाँलाई मैले रोकेँ, जस्तो प्रेम सर संविधानले व्याख्या गरे अनुरूप, उहाँले भनेको धारा 270 अनुरूप एउटा व्यक्तिले स्वतन्त्रपूर्वक मत हाल्न पाउनुपर्ने अथवा आफ्नो विवेक प्रयोग गर्न पाउनुपर्ने अधिकार चाहिँ दलहरूको गठबन्धनले अथवा विभिन्न कारणले चाहिँ त्यो खोसियो, यसो भन्न मिल्छ? गठबन्धन गर्न नपाइने नै हो? गठबन्धन गर्न पाइने व्यक्तिको स्वतन्त्र अधिकार अथवा सार्वसत्ता सम्पन्न अधिकारमा छौँ आज हामी। भोलि हामीले मतदान गरेपछि हाम्रो अधिकार 5 वर्षलाई थाती राख्छौँ, त्योसम्म हामी स्वतन्त्रै छौँ भन्छु म। त्यसमा चाहिँ मेरो विमति होइन, तर मैले बुझ्दिनँ त्यो भाषा हाम्रो भण्डारीजीले भनेको, भट्टराईजीले भनेको। तर यो स्वतन्त्र अधिकार छ, तर दलीय व्यवस्थामा दलको व्यक्तिले आफ्नो सिद्धान्त, दर्शन, आदर्श, कार्यक्रम अनुसार अथवा घोषणापत्र अनुसार गर्ने कुरामा अब आफ्नो दलको छुट्टै दर्शन छ, सिद्धान्त छ, कार्यक्रम छ, त्यसलाई नागेर अर्कालाई भोट हाल भन्नु चाहिँ त्यति उपयुक्त हो जस्तो मलाई लाग्दैन। त्यसै कारणले उहाँको तर्कलाई म सहमत गर्छु, तर व्यक्ति चाहिँ स्वतन्त्र छ। त्यो स्वतन्त्र सार्वभौम सत्ता खुला होइन, यो चाहिँ गोप्य मतदानद्वारा मतदान गर्ने भएको कारणले व्यक्ति सार्वभौम सत्ता सम्पन्न भएको कारणले स्वतन्त्र छ। त्यसै भएर पनि यो निर्वाचन मतदान हुनु 3 दिन अगाडि मौन अवधि भनेको यो ललाई गर्ने, प्रलोभन पार्ने होइन, आफ्नो चाहिँ तिक्दम प्रयोग गर्नेहरूलाई सोच विचार गर्नको लागि एउटा मतदाताले चाहिँ सोच्न सकोस् भनेर नि यो मौन अवधि
चाहिँ दिएको होला सायद। अब यो मौन अवधिभित्र एउटा अत्यन्त होर्स राइडिङ भनिन्छ एउटा घोडदौड तरिकाको क्रियाकलाप मैले देख्दछु। आज बिहान मात्र मैले देखिराखेको छु, जिल्ला जिल्लामा जानको लागि एउटा नाकामा 300-400 बस लाम लाएर बसेको छ। त्यो कसरी भइरहेको छ? आज मेरो घर खाली छ, मेरो घर 3 तलामा भाडामा बस्छन्, ती सारा मान्छे गए। अनि कहाँ जाने भन्दा मफती तरिकाले गाउँ जान पाइया छ फ्री बसमा। भने यो के हो भन्दाखेरिमा नोटमा भोटको तरिकाले जुन होर्स राइडिङ भइरहेको छ यसले प्रभावित गर्ने कुरो छ। तर अहिले हौनाथजीले भने जस्तै कुरा के हो त भन्दा जनता चाहिँ व्यापक अथवा मतदाता चाहिँ व्यापक परिचालन भएको छ है। अब के अर्थले के प्रलोभनले भएको छ त्यो तफसिलका कुरा मतदाताले बुझुन्, सम्पूर्ण दर्शक र ज्ञाताहरूले बुझुन्, तर खास परिचालन भएको अवस्था व्यापक छ। अर्कोतर्फ टेक्निक प्राविधिक रूपबाट भन्ने भने हेर्दै जानुहोस्, अहिलेको गठबन्धनले हाम्रो उसले भण्डारीजीले भने जस्तै भट्टराईजीले भने जस्तै के देखिन्छ भने आगामी मतगणना हुँदाखेरिमा अलिकति मतको बदरमतको प्रतिशत बढ्छ। त्यो मैले आङ्कन गरेँ, किनभने मैले विगतमा 48 सालको स्थानीय चुनावदेखि नै अध्ययन गरेको व्यक्ति हो। त्यसै कारणले मतपत्र चाहिँ बदर हुने अवस्था छ। होमनाथ सर, उहाँले जुन दलले चाहिँ आफ्नो सिद्धान्त बिर्सेको कुरा, दलले आफ्नो आदर्श बिर्सेको कुरा र नोटमा भोट माग्ने प्रवृत्ति अथवा नोट जहाँ छ त्यहीँ मात्रै भोट आउने प्रवृत्तिको विकास भइरहेको त छैन भन्ने उहाँको यो प्रश्न छ। यहाँले निकै लामो समयदेखि नेपालको राजनीतिमा भए गरेका उथलपुथल र यस्तै निर्वाचनमा हुन सक्ने सम्भावित घटनालाई नजिकबाट निहाल्दै आउनुभएको छ। साँच्चीकै राजनीतिक दलहरू यति तलसम्म गिर्दै गइरहेका छन्? हेर्नु चाहिँ एउटा कुरा त के भनेदेखि हामीले गठबन्धनलाई हेर्दाखेरि पहिले यसको पृष्ठभूमिलाई हेर्नु पर्यो। जब के भनेदेखि आफ्नो करिब 2/3 बहुमत भएको संसदलाई 2 पटक चाहिँ विघटन गरियो। त्यस कारणले त्यो विघटनपछि फेरि पनि तपाईँको त्यही शक्तिको हातमा सत्ता जाने हो त फेरि संसद विघटन हुन्थ्यो। त्यस कारणले यो बाध्यताको उपज पनि हो गठबन्धन। सबै खुसीको मात्रै आफ्नो उसको होइन। अब रह्यो तपाईँको के भनेदेखि तपाईँको चाहिँ पैसाको खेलका कुराहरू, अब त्यो मान्छेले एकदमै हुँदैन पनि भन्न सकिँदैन, तर त्यसैले निर्णय गर्छ भन्ने कुरा पनि भएन। त्यसैले यसपालिको तपाईँको मैले अघि पनि जो अलिकति तपाईँलाई सङ्केत गरेँ, खास गरेर तपाईँको चाहिँ के भने जो युवाहरूको चाहिँ जो चेतना आएको छ असाधारण रूपमा, तपाईँको हामीले सोचेकै थिएनौँ तपाईँको त्यसरी चाहिँ युवाहरू आज चाहिँ के भने 19 वर्षदेखि 45 वर्षसम्मको युवाहरूको चाहिँ 40-45% काङ्ग्रेसमा चाहिँ अस्ति सहभागिता भयो। त्यो कसैले युवाहरूलाई त्यसरी ल्याउँछु भनेर भने होइन, त्यो तपाईँको आयो। मलाई लाग्छ त्यसको असर चाहिँ तपाईँ यहाँ पनि पर्छ। र चाहिँ मोटामोटी मलाई के लाग्छ भन्नु होला भने चाहे अहिलेको भन्नुहोस् चाहे योभन्दा पहिलेका हाम्रो चुनाव भन्नुहोस्, अरू कैयौँ मुलुकहरू हामी जस्ता मुलुकहरूको तुलनामा यो चाहिँ के भनेदेखि अलिकति निष्पक्ष छ, अलिकति स्वतन्त्रै रूपमा चाहिँ यो चुनाव भएको छ। अब जहाँसम्म सिद्धान्तको कुराहरू त्यो त तपाईँको के भने संविधानले दिएको छ, तपाईँ चाहिँ दललाई स्वीकार गर्नुहोस्, तर दल नमानिकन म स्वतन्त्र रूपमा जान्छु भनेर भन्नुहोस्। हिजोको जस्तो पञ्चायत जस्तो त थिएन होइन, त्यहाँ चाहिँ दलको कुरा गर्न साथ घोक्रे ठ्याक लगाएर चाहिँ के भनेदेखि उ गरिदिने, यो त होइन तपाईँको प्रजातन्त्रको अर्थ। प्रजातन्त्रको अर्थ त तपाईँको उसमा हो। अहिले भएका दलहरू कसै कुनै दल पनि मलाई मन परेन, त्यस कारणले म चाहिँ के भने स्वतन्त्र रूपमा उठ्छु भनेर अहिले उठेको छु होइन। भनेपछि त्यो पनि अधिकार छ। त्यस कारणले अर्को कुरा सबभन्दा ठुलो महत्त्वपूर्ण कुरा मलाई के लाग्छ भने अघि मैले भन्दै चाहिँ अलिकति गएको यो हाम्रो जुन अहिले 3 तह जुन छ नि, त्यो 3 तहमा अहिले नै यो 5 वर्षको उसमा एउटा प्रश्न उठिसकेको छ। तपाईँको केन्द्र आफ्नो ठाउँमा छ, ठिक छ, चाहिन्छ, एउटा सरकार चाहियो एउटा सार्वभौम सत्ता सम्पन्न मुलुकको लागि। तल स्थानीय तह जनताको विकास निर्माणको लागि त्यो पनि चाहियो। अहिले अब यो चाहिँ प्रदेश सभा जुन छ त्यसको औचित्य र उपयोगितामा यो 5 वर्षमा चाहिँ तपाईँको प्रश्न उठ्यो हेर्नु। यदि तपाईँको चाहिँ के भने अब हामीले स्थानीय तहलाई चाहिँ राम्रोसँगले प्रशिक्षण गर्न सक्यौँ, त्यसलाई चाहिँ गर्न सक्यौँ भने स्थानीय तहलाई अझ अधिकार दिएर हामी चाहिँ अगाडि बढ्यौँ भने, किन मैले यो किन भनेको भन्नु होला भने अलिकति उत्साहित भएर यो 5 वर्षमै गएको चाहिँ के भने शक्तिहरू जसले संविधानलाई त्यत्रो
चुनौती दिएका थिए ती शक्ति पनि अहिले संविधान अन्तर्गत आए तिनले पनि स्वीकार गरे। त्यस कारणले हामीले त्यो स्थानीय तहलाई चाहिँ सशक्त बनायौँ भने बिस्तारै तपाईँको यो प्रदेश सभा चाहिँ के भनेदेखि यो चाहिँ खारिज हुनसक्छ है। अहिले नि म अब यो प्रदेश सभालाई खारिज गर्ने नगर्ने त्यसको नि कानुनी व्याख्या होला। प्रदेश तहलाई खारिज गर्ने नगर्ने यहाँले चाहिँ अब स्थानीय तहलाई नै बलियो बनायो भने त्यसको के काम भन्ने यहाँको टिप्पणी रह्यो। यो कुराकानीको क्रमलाई म एकैछिन पछाडि जोड्नेछु। स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको बहस विवेचना र विश्लेषणको यो विशेष श्रृङ्खला अझै जारी छ। हामीसँगै रहनुहोला। फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस ठाउँको ठाउँ लाइभ खबर अद्यावधिक। फेरि पनि स्वागत छ। स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको बहस विश्लेषण विवेचनाको यो विशेष श्रृङ्खलामा आज हामीसँग 3 जना अतिथि हुनुहुन्छ। वरिष्ठ अधिवक्ता विष्णु भट्टराई, त्यसै गरी ग्रामीण विकास विज्ञको रूपमा परिचित डाक्टर प्रेम शर्मा अनि राजनीतिक विश्लेषक होमनाथ दाहाल। तीनैजनालाई फेरि पनि स्वागत छ। धन्यवाद। अब विष्णु भट्टराई सरसँग जान चाहन्छु। स्थानीयले आफ्नो प्रतिनिधिका लागि उपयुक्त व्यक्ति छान्न नपाएको गुनासो अहिले सुनिँदै आइरहेको छ। खासमा यसको पछाडिको कारणहरू चाहिँ के हो? जुन स्थानीय तह भनिन्छ हामी, तर त्यही व्यक्ति चाहिँ जसले चाहिँ छनौट हुनुपर्ने हो, जो छनौट हुनुपर्ने त्यो चाहिँ नभइकन अरू नै छनौट हुने परिपाटी विकास भइरहेको छ। अब यो हामी 2-3वटा कुराहरूलाई हेर्न सक्छौँ। जस्तो गएको प्रतिनिधि सभाको निर्वाचनमा पनि नेपाली काङ्ग्रेसको एकजना नेता शशाङ्क कोइरालाले मैले चुनावमा यति करोड खर्च गरेँ कुनै के भन्नुभयो, अनि निर्वाचन आयोगमा त्यो खर्चको विवरण दिँदा चाहिँ एउटा कुनै दिनुभयो। अब यो आचार संहिताको उल्लङ्घन भयो भन्यो। अनि अहिले पनि मतदातालाई भ्रममा पार्न आदि इत्यादि बल धाक धम्की लोभमा पार्न पाइँदैन भनेर भन्नुभयो। अब निर्वाचनमा 5 लाख रुपियाँ एउटा उम्मेदवारले खर्च गर्न पाउँछ भनेर निर्वाचन आयोगले भन्छ। 1,40,000 उम्मेदवार छन्। एउटाले 5 लाखको दरले खर्च गर्ने पैसा कहाँबाट आउँछ? उम्मेदवारले खर्च गर्ने पैसा नै 29 अर्ब रुपियाँ निक्लिँदो रहेछ। यो चाहिँ अनुमति दिएको विषय त्यस्तै छ कि अलिकति समय लाग्छ, सरी। अनि त्यसले गर्दाखेरि अब अहिले निर्वाचनमा त्यो टेलिफोनमा पनि आजकल साउन्ड आउँछ नि, लोभ धाक नगइकन फल्नालाई अथवा आफ्नो मतदान गर्नुहोस् भने। भन्नुको तात्पर्य मैले 5 लाख रुपियाँ खर्च गरेँ अथवा निर्वाचनमा खर्च गर्न पाउँदैन, त्यो निर्वाचनमा खर्च गर्दा मैले कसलाई पैसा दिन्छु? भोटरलाई, जनतालाई, कोही मार्फत दिन्छु। अनि त्यो पैसा लिने मान्छे चाहिँ कसुरदार हुन्छ कि हुँदैन? दिने मान्छे मात्रै कसुरदार हुन्छ कि? अनि त्यहाँबाट यो पैसाको यति बढी तल र माथि चल र खेल हुन्छ भन्ने कुरा निर्वाचन आयोगलाई थाहा छ भने पैसा लिनेलाई कारबाही नहुने, दिनेलाई कारबाही हुने। अहिले राजनीतिक दलले गाडी पठायो, मोटर पठाएको नि के अखबारमा हामी हेर्छौँ, चामल दिएको होइन, त्यो गाडीलाई रोक्नलाई निर्वाचन आयोगले के गर्यो? अनि यसै कारणले गर्दाखेरि अहिले हामीले जुन निर्वाचनको निष्पक्षताका कुरा जे गरिराखेका छौँ र नेपाली जनताको, नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ भनेको त अहिले मान्नुहोस्। अब गठबन्धनको कुरा एकैछिन समयको लागि गठबन्धनको कुरा हो। म नेपाली काङ्ग्रेसको मेयरको उम्मेदवार, ऊ माओवादीको उपमेयर, ऊ चाहिँ 13वटा वडा समाजवादीको, ऊ के को गरेर काठमाडौँको वडा नम्बर 32मा हामीले चुनाव जित्यौँ भनेपछि मैले त एउटा बजेट लिएर आएँ। मैले बजेट लिएर आउँदाखेरि अर्को माओवादीको साथीले के भन्यो भने काङ्ग्रेसको क्षेत्रमा मात्रै लिएर आयो भने। अब माओवादीको कुरालाई मान्यो नि त भन्यो भने अर्को माधव नेपालजीको पार्टीको होइन हाम्रो वडाको त लिएर आएन भने। भन्नुको तात्पर्य तपाईँले स्थानीय सरकार, अघि पनि हामीले कुरा गरिसक्यौँ, संसदीय प्रजातन्त्रमा सी जिनपिङ विचारधाराद्वारा हामी देश चलाउँछौँ भन्ने खड्गप्रसाद ओली र पुष्पकमल दाहालजीको लगभग 2/3 पार्लियामेन्ट त चलेन नि। हामीले त हेऱ्यौँ नि पटक पटक प्रतिनिधि सभा विघटन भएको कुरालाई। त्यसले गर्दाखेरि अब अहिले यो गठबन्धनवाला चाहिँ स्थानीय सरकार भएपछि त्यो कसरी चल्ला? एक, अहिले स्थानीय निकायको बेरोजु 46 अर्ब,
भनेदेखि अब अहिले तपाईँले जुन प्रकारको गठबन्धनवाला कुरा गर्नुभएको छ, अब यो नहोस्, मेरो धारणा गलत भइदियोस्, तर प्रश्न के भने एउटा कुनै योजना परियोजना म एउटा कुनै केही काम गर्न लगाएँ र मैले मेयर साहब मेरो यो कुरा गर्दै भने अन्तबाट यसले त काङ्ग्रेसलाई चाहिँ घुस दिएर खुवाएछ, काम लगाएछ, मैले त म माओवादीको मैले त पाइनँ नि भने, अनि त्यहाँबाट ऊ त समाजवादीको उसले त पाएन नि। अब यसले गर्दा यो भ्रष्टाचारको अर्को अकथनीय श्रृङ्खला सुरु हुन्छ यो गठबन्धनको गतिविधि। र जुन निर्दलीय अघि मैले भने अथवा स्वतन्त्र उम्मेदवार जे भन्ने अब उसको संसद पार्लियामेन्टै हुँदैन। अनि यसै कारणले गर्दाखेरि योग्यता क्षमताको आधारमा मत दिने र मत नदिने भन्दा पनि जो जित्यो त्यो योग्य, जो हारे त्यो अयोग्य हुने न हो। यस कारणले गर्दाखेरि अहिलेको निर्वाचन आयोगले जे बनाएको आचार संहिता छ, आचार संहितालाई पालन गर्नुपर्ने जिम्मेवार निकायहरूले आचार संहिताको पालना गरिराखेका छैनन्। अनि मतदान गर्ने त ठिकै छ, गोप्य मतदान त हो नि, पैसा खाएर पनि तैँले यहाँ हाल्नुहुन्छ भनेपछि म काङ्ग्रेस भएर माओवादीलाई भोट माग्छु, म जति अनैतिक छु भने म तपाईँलाई भोट दिन्छु भनेर पैसा खाएर उसलाई भोट दिएँ भने म कति नैतिक हुन्छु। त्यसैले हामीले यो अहिले जे स्थानीय निकायको निर्वाचन जे गरिराखेका छौँ र यो भ्रष्टाचारको बारेमा जे जति कुराहरू आइराखेका छन्, वास्तवमा अहिले यो आचार संहिता यो अहिले निर्वाचन सुरु हुँदाखेरि अहिलेसम्म कर्मचारीको भत्ता र तलबमा मात्रै 3 अर्ब खर्च भइसकेछ। यो चाहिँ मुकुन्द केशरी पोखरेलले भन्नुभयो भनेदेखि अब त्यो मतपत्र छाप्दादेखि लिएर निर्वाचनको नतिजा चाहिँ निस्किँदासम्म राष्ट्रको ढिकुटीबाट कति खर्च हुन्छ होला र त्यो त राष्ट्रको ढिकुटीबाट 45 अर्ब भन्दा बढी खर्च देखिसक्यो। त्यो खर्चलाई म्यानेज गर्ने सुरुमा तपाईँले कार्यक्रम प्रारम्भ गर्दाखेरि कस्तो मुद्दा प्राथमिकतामा पर्छन् भनेर जे भन्नुभएको थियो, यी सम्पूर्ण कुराहरू र एउटा के भने एउटा त्यो भेडाहरूको बैठकमा एउटा भेडाले भोट मागेछ, मैले चुनाव जितेँ भने तँलाई 2-2वटा राडी दिन्छु भनेको अर्को भेडाले अर्कोसँग कुरा गरेछ, योसँग आफूलाई ओढ्ने एउटा राडी छैन, हामीलाई 3टा कसरी दिन्छ भने होइन, यसले चुनाव जितेपछि हाम्रा सबै रौँ खौरिन्छ, अनि त्यहाँबाट बजारमा गएर बेच्छ र उसले 5वटा राख्छ र मलाई 2टा दिन्छ भने यो सम्पूर्ण खर्च अहिले एउटा मतपत्र बराबर 5,000-7,000 खर्च हुने अवस्था छ। त्यसलाई सम्बोधन गर्ने राष्ट्रको विकास निर्माण र हामी निर्वाचन गर्नु मात्रै त राष्ट्रको समृद्धि होइन नि। नेपाली जनताको विचार र अभिव्यक्तिको स्वतन्त्रतालाई सम्मान गरेर त्यसको आर्थिक उन्नति भएन भने त केही हामीले गर्न सक्दैनौँ। मतपत्रको एउटा मतपत्रको 5,000 चान्चुनुवाले हिसाब किताब पनि निकाल्नु भयो र त्यसको चाहिँ सही उपयोग भएन भने के गर्ने भन्ने। अब एउटा त मतदानमा सहभागी भएर एउटा उम्मेदवारलाई जिताइसके पछाडि त्यो योग्य भइ नै हाल्यो, जितिसकेपछि मत गणना भइसकेपछि उसले बढी मत ल्याएपछि ऊ योग्य भइहाल्यो होइन। अब मतपत्रको योग्यता जाँच्ने चाहिँ कतिखेर कहिले कसरी हो? अब यो मतपत्रको योग्यता जाँच्ने अयोग्यता भन्ने कुरो तफसिलका कुरा हुन्। यो अहिले स्थानीय चुनाव भनेको घर दैलोमा स्थानीय वरिपरि नै जनताले भेटिने देखिने सरकार हो। त्यसै कारणले जनताका जल्दा बल्दा सवालहरू, मुद्दाहरू, समस्याहरू, मागहरू सम्बोधन हुने यो अहिलेको परिपाटी हो। नकि यो अहिले हामी प्रदेशको सरकारको कुरा पनि गरेका छैन, सङ्घको पनि अथवा केन्द्रको पनि कुरा गरिरहेका छैन भने अहिले निष्पक्ष तरिकाले निर्वाचनमा जनताले मतदान कसलाई खसाल्छन् भन्दा आफूले देखिराखेको वरिपरिका परिचित व्यक्तिलाई नै खसाल्छन्। यो अमुक व्यक्ति जस्तै पार्टीलाई हाल्ने, पार्टीलाई मतदान गर्ने पनि होइन, यो त व्यक्तिलाई मतदान गर्ने हो। त्यसै कारण मतदानको समयमा सहज तरिकाले मतदान गर्ने अवसर प्राप्त भयो भने आफ्नो प्रतिनिधि छान्ने हो, अवसर हो। त्यसो हुँदा यसमा धेरै शङ्का र बहस गरिराख्नु आवश्यक मैले देख्दिनँ। रहेको कुरा कहाँ हो त भन्दा जनप्रतिनिधिहरू त्यस्तो आउनु पर्यो जसले कि नेपालको संविधानको अनुसूची 8को 22वटा क्षेत्र र साझा सवालको 15वटा क्षेत्रमा काम गर्न सक्ने र जनतालाई राहत अथवा सेवा प्रदान गर्ने किसिमको एउटा व्यवस्थित तरिकाको टिमले काम गर्दछ। त्यसो हुँदा दलीय व्यवस्था भएको कारणले यहाँ अहिले व्यक्तिका कुरा कुण्ठित हुन्छन् भन्ने कुरा तपाईँले देखाउनु पनि भयो, कुण्ठित हुन्छन्। किनभने अहिले यो दलीय व्यवस्थामा दलीय चरित्र नभइसकिन अहिले त भने गाउँ परिषद
अथवा नगर परिषदमा त अब त्यहाँ बहुमत नभइकन नीति कार्यक्रम बजेटहरू त पास हुँदैन। त्यसो हुँदा त्यसको टेक्निकलिटी अथवा प्राविधिक पक्षलाई हामीले हेर्नुपर्ने हुन्छ भने त्यसको लागि पनि दलीय व्यवस्थामा बाध्यता छ। तर यहाँ त अब यो अहिले हाम्रो विष्णुजीले भने जस्तो यो गठबन्धनको तरिकाबाट गइयो भने अहिले जित्नलाई त जुन तरिकाले पनि जित्नुहोस्, आफ्नो ठाउँमा जाने कुरा हुन्छ। तर भोलि परिषदको समय गराउँदाखेरिमा एक दिन होइन 3 दिनसम्म नै परिषद सम्पन्न नहुन सक्ने अवस्था नै आउँछ। किनभने मैले त विगतमा पनि देखाएको छु। हुम्ना सर, अब यो जनप्रतिनिधि जनमुखी हुन नसकेको गुनासो आउँछ। पहिलाको पालामा चाहिँ झोलामै चाहिँ स्ट्याम्प प्याड लिएर एउटा चाहिँ प्रतिनिधि चाहिँ गाउँघरमा जतिखेर पऱ्यो ठाउँको ठाउँ चाहिँ उनीहरूले चाहिँ आफ्नो सेवा प्रवाह गर्ने। अब अहिले जनप्रतिनिधि चाहिँ कहाँ हो भनेर खोज्नुपर्ने अवस्था पनि त्यो खालको गुनासो छ। जनप्रतिनिधि जनमुखी हुन नसक्या हो? होइन, हेर्नुहोस्, एउटा कुरा त के भने यति धेरै व्यापक तपाईँको हाम्रो चाहिँ स्थानीय तह छन्, त्यसमा अब एउटा दुईटाले कतै काहीँ गल्ती गर्यो भनेर सम्पूर्ण त्यसलाई चाहिँ त्यही दृष्टिकोणबाट हामी नहेरौँ। भर्खर हाम्रो चाहिँ 5 वर्षको अनुभव छ है, राम्रो अनुभव पनि हुन सकेको छैन। फेरि यो के हो भन्नु होला भनेदेखि केन्द्रको असर तल परिहाल्छ। जस्तो हो स्थानीय तहले के गल्ती गरेका थिए तपाईँको अहिले संसद विघटन गरेर यो यस किसिमको चाहिँ के भने मुलुकमा एउटा असाधारण अवस्था सिर्जना गराउने, या संसदले नि स्वयं नै हैन। एउटा कुरा हामीले के गर्नुपर्छ भने हामी सबै नेपाली छौँ र अहिलेको वास्तविकतालाई गर्दाखेरि त संसदले के गल्ती गरेका थियो? गल्ती गरेका थियो भने उनको पार्टीले गल्ती गरेका थियो। गल्ती गर्ने एउटा, सजाय भोग्ने अर्को। पार्टीले गरेको गल्तीमा चाहिँ गएर संसद चाहिँ के भन्ने 2-3 विघटन भयो। त्यस कारणले यो विशेष केही परिस्थितिबाट यो चाहिँ एउटा सिर्जना भएको छ तपाईँको। त्यस कारणले अब अहिले हामीले चाहिँ के भने सबै खत्म भयो भनेर भन्ने कुरा म यो भन्दिनँ कि सबै एकदमसितले पूर्ण तपाईँको चाहिँ के भनेदेखि शुद्ध छ, सफा छ, सबै त्यहाँ एउटा उदाहरण दिन्छु यसैमा तपाईँको। एउटा अहिले चाहिँ नकारात्मक कुरा आएर छ, त्यो हामीले गर्नुपर्छ। यो डोजर जो वडा अध्यक्षहरूले जो डोजर लिएर तपाईँको जो बाटो खनाएको छ नि, त्यो तपाईँको अत्यन्त नकारात्मक कुराहरू छ। त्यो कुरा अब पहिले त जनताले बुझेनन्, तर अहिले त्यसले जो असर पार्न थाल्यो गाउँघरमा, अब त्यो जनता पनि त्यसको आवाज उठाउन थाल्यो। 300 भन्दा बढी त निर्माण व्यवसायी नै जनप्रतिनिधि बनाएर तथ्याङ्कले त्यो डोजर नहुन त कुरै भएन। यो क्रमलाई म एकैछिनपछि जोड्नेछु। दर्शकले आज हामीसँग 3 जना अतिथि हुनुहुन्छ। स्थानीय तह निर्वाचन विशेष प्रस्तुति, बहस, विश्लेषण, विवेचनाको यो विशेष श्रृङ्खलाको क्रम अझै जारी छ। हामीसँगै रहनुहोला। फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ खबर अद्यावधिक। स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको बहस, विश्लेषण, विवेचनाको यो विशेष श्रृङ्खलामा छौँ र केही बेर अगाडि मात्रै हामीले विभिन्न जिल्लाको अहिले पछिल्लो समयमा निर्वाचन केन्द्रित विशेष गरेर भोलि हुने मतदान स्थलको तयारीको बारेमा पनि पछिल्लो जानकारी गराइरहेका छौँ। र आजको यो छलफलमा भने हामीसँग 3 जना अतिथि हुनुहुन्छ। यतिखेर वरिष्ठ अधिवक्ता विष्णु भट्टराई, त्यसै गरी ग्रामीण विकासका विज्ञ डाक्टर प्रेम शर्मा अनि राजनीतिक विश्लेषक होमनाथ दाहाल। फेरि पनि स्वागत छ यहाँलाई। धन्यवाद। अघि हामीले अलिकति कुराकानी गर्दै थियौँ, जुन जनप्रतिनिधि जनमुखी हुन सके कि सकेनन्, अथवा उनीहरूले जुन जनताप्रति उत्तरदायी हुनुपर्ने त्यो कुरा उनीहरूले भुल्दै गए कि दलप्रति मात्रै उनीहरूको आफ्नो भूमिका चाहिँ बढ्दै गइरहेछ। विष्णु सर, के देखिरहनु भएको छ यहाँले? वास्तवमा नेपाली जनताको प्रतिनिधि तपाईँ जुनसुकै माध्यमबाट आउनुहोस्, चाहे तपाईँ दलको अनुमोदनद्वारा आउनुहोस्, चाहे निर्दलीय आउनुहोस्, चाहे स्वतन्त्र आउनुहोस्, जे गरेर आउनुहोस्, तर तपाईँ जिम्मेवारीमा पुगेपछि स्थानीय सरकारको प्रमुख हो। त्यसैले तपाईँले स्थानीय सरकारको प्रमुख हुनुको अनुभूति नेपाली जनतालाई दिलाउनका लागि अहिले अब हामी कहाँ फर्स्ट पास्ट द पोस्ट सिस्टम हो। यसै कारणले गर्दाखेरि अब 50,000 मतदाता रहेछन् भने अब मैले 15,000 पाएँ, अर्कोले 14, अर्कोले 13, अर्कोले 12, अर्कोले 11 भन्यो भने त आखिर त 15,000 पाउनेले 50,000लाई शासन गर्नुपर्ने अवस्था हुन्छ। र त्यतिखेर यदि त्यो स्थानीय सरकारमा निर्वाचित भएर आएको प्रतिनिधिले दलीय कुरालाई मात्रै
अब यो भन्दा नभन्दा अब यो कहिलेकाहीँ नि बोलौँ मुख लागे जस्तो नबोलौँ चुप लागे जस्तो हुन्छ कि बोल्दा नि सुख छैन नबोल्दा पनि सुख छैन। यसै कारणले त्यो आर्जु देउवाले भने जस्तो अब त्यो काङ्ग्रेसले चुनाव जितेन भनेदेखि अब त्यहाँ पैसा नपठाउने अथवा चाहिँ होइन यो तिमीहरू काङ्ग्रेस भएर हँसिया हथौडालाई भोट हालेनौ भने तेरो पार्टी सदस्यता खत्तम गरिदिन्छु भन्ने त्यो मानसिकताबाट निर्वाचित भएर आएको प्रतिनिधि कस्तो होला? त्यसले आम नेपाली जसले मलाई मत दिएन, जस्तो हामी कहिलेकाहीँ के भन्ने गर्छौँ भने यो विधानको दर्ता हुन्छ, विचारको दर्ता हुँदैन। राजनीतिक दलहरू चाहिँ विचारको आधारमा चल्ने हो। अहिले यो चाहिँ विधानको आधारमा निर्वाचन भइरहेको छ। यसै कारणले गर्दाखेरि तपाईँ स्थानीय सरकारको प्रमुख भएपछि तपाईँलाई मत नदिने मान्छेको पनि तपाईँ प्रमुख हो, तर तपाईँले त्यसलाई राजनीतिक निष्ठाको आधारमा तल र माथि गर्नुभयो अथवा बजेट सजेट आदि इत्यादिको कुरा गर्नुभयो भने तपाईँले स्थानीय सरकारको अनुभूति नेपाली जनतालाई दिन सक्नुहुन्न। एक र अर्को कुरा, हामी भ्रष्टाचारका यति धेरै कुरा गर्छौँ। अब यो ट्रान्सपरेन्सी इन्टरनेसनलको कुरा गर्ने, कोनी के गर्ने हो त कहाँ हो के छ। तर के भनेदेखि पैसा खर्च गरेर निर्वाचनमा आउने अनि निर्वाचनमा आइसकेपछि पैसा जम्मा नगर्ने हो भने के गर्ने त? यसै कारणले गर्दाखेरि हामीले अघि पनि मैले निवेदन गरेँ, मैले पैसा खर्च गरेर निर्वाचन जितेँ भन्ने हो भने मैले पैसा त मतदातालाई दिएछु नि त घुस लिने र घुस दिने त दुईटै अपराधी हुनु पर्यो भने अब त्यो पैसा लिने जनता चाहिँ कसुरदार भएन, मैले चाहिँ पैसा दिएँ भने म कसुरदार हुँ भन्यो भने अब यसलाई पनि हामीले कसरी व्यवस्थापन गर्छौँ? यसै कारण विचारको आधारमा विवेकको आधारमा मत दिने हो। तपाईँले अहिले दलगत आधारमा भन्दा पनि गठबन्धनको आधारमा अथवा स्वतन्त्रको आधारमा अथवा निर्दलीय आधारमा तपाईँले जसरी मत हाल्नु होला अनि त्यहाँबाट तपाईँले जो मान्छे स्थानीय निकायको निर्वाचन जित्ला। अब भन्नलाई त हामीले घर घरमा सिंहदरबार भन्यौँ, अहिले आम सञ्चारमा हेर्छु म कहिलेकाहीँ घर घरमा सिंहदरबार दैलो दैलोमा भ्रष्टाचार भनेर लेखाएको छ। अब त्यो दैलो दैलोको भ्रष्टाचारलाई फेरि संस्थागत गर्दै हुनुहुन्छ। अब म यसै कारणले गर्दाखेरि यो अहिले निर्वाचनमा भएका खर्च लगायतका कुराले गर्दाखेरि जनप्रतिनिधिहरूलाई भ्रष्ट बनाउने, भ्रष्ट बन्ने, यसलाई नियन्त्रण गर्ने कुराको बारेमा ध्यान दिनुपर्छ। प्रेम सर, राजनीति चाहिँ नाभाघाटामा उन्मुख भइरह्यो, जसले चुनावको एउटा मेलो समाउँछ र लोकतन्त्रको आत्मालाई चाहिँ समाप्त पार्न खोज्दैछ भन्ने कतिपयको त्यस्तो खालको विश्लेषण पनि छ। राजनीति नाभाघाटामै गइरहेछ। अब यो नाफाघाटा भन्नेको प्रणाली के हो, पद्धति के हो, म धेरै बुझ्दिनँ। तर मैले तपाईँले अस्ति भर्खर विष्णुजीलाई सोधेका प्रश्नको उत्तरमा म चाहिँ गाउँठाउँ घर दैलोमा र स्थानीय तहको सरकारसित आबद्ध रहेर केही कामहरू, अनुसन्धानहरू, विकास निर्माणका योजनाहरूको क्षेत्रमा काम गर्ने एउटा विद्यार्थी हैसियतले म के देख्दछु भने जनप्रतिनिधिहरू सेवाग्राही उन्मुख भएका पाइन्छन्। पहिलो कुरो त्यो एउटा उपलब्धिको रूपबाट हामी जनप्रतिनिधिहरू सेवाग्राहीपट्टि उन्मुख छन् अथवा जवाबदेही भएको नपाइए तापनि सेवा प्रदायमा उनीहरू तत्पर छन्। तर के चलिरहेछ भन्दाखेरिमा अन्य परिषदका सदस्य वान्स ए ब्लू मुन वर्षको एकचोटि या दुईचोटि मात्रै भेटघाट भएर सभाको लागि परिषदको लागि उहाँहरू उपस्थित हुनुहुन्छ। तर कार्य समिति भनेको 5वटा वडामा 13 जनाको कार्य समिति, 9वटा वडा के अरे नगरपालिकामा 19 जनाको कार्य समिति हुन्छ। त्यो कार्य समितिमा फङ्सनल हुन्छ। त्यो फङ्सनल हुने व्यक्तिहरूको निर्वाचन हामीले गर्दैछौँ र त्यो चाहिँ परिषदले फेरि उहाँहरूलाई फेरि पुनर्निर्वाचन गरेर त्यो एउटा संस्था बनाउँदछ। त्यो संस्थाको काम कारबाही हेर्दाखेरिमा विकास निर्माण क्षेत्रमा जब बजेट विनियोजन गरिन्छ, योजनाहरू तयार गरिन्छ, उठान गरिन्छ, जनसहभागितालाई पनि एक किसिमको प्राथमिकता रूपबाट राखेर हाम्रो योजना प्रणालीमा सहभागी गराएर ल्याउने जुन पद्धति विगतमा थियो, त्यसको ठाउँमा के देखिन्छ भने दलीय चरित्रबाट सपिङ चिटको रूपबाट योजनाहरू फटाफट आफ्नो क्षेत्रमा ल्याउनुहुन्छ उहाँले र ताली बजाएर आफ्नो जसको बहुमत छ त्यही अनुसारको पारित गर्ने चलन छ। र योजना बाँडफाँड गरिसकेपछि
कार्यकर्ताहरूलाई दिएर पठाए जस्तो तरिकाले योजना अस्तव्यस्त लथरलिङ्ग भएको हामीले पाउँदछौँ। तर त्यो माथि जवाबदेही स्थानीय सरकारहरू भेटिँदैन। अहिले तपाईँले नेपालभरि गएर हेर्नुहोस्, विकास निर्माण कामहरू अधुरा देख्न पाउनुहुन्छ। चाहे पुल होस्, चाहे कुलेसा होस्, या बाटोको स्तरोन्नतिका कुरादेखि लिएर अन्य क्षेत्रमा तपाईँ हेर्दै जानुहोस्। अब बजेट खर्च गर्ने एउटा स्किम नभएर अथवा क्षमता नभएर अनि टावर बनाउने अनि गेट बनाउने अथवा द्वार बनाउनेतर्फ लागेको होइन। त्यसै कारण अहिले मैले देख्छु नेपाली काङ्ग्रेसले हाम्रो आगामी 5 वर्ष कार्यकालमा टावर र गेट बनाउने छैनौँ भनेको तपाईँले भन्दै हुनुहुन्छ कि यो जुन दलको वर्चस्व छ त्यो दलको वर्चस्वले काम गर्छ र त्यहाँ चाहिँ अर्को चाहिँ जुन दलको चाहिँ उपस्थिति छ त्यो दललाई चाहिँ नदेखियो जस्तो गरिन्छ। हो, त्यसै कारणले अहिले जुन अहिले होमनाथजीले एउटा सङ्केत गरिरहेको छ, युवा शक्तिहरू अगाडि आएका छन् है। त्यसो हुँदा अहिले स्वतन्त्र उम्मेदवारहरूको उपस्थिति हुनुको पछाडि पनि कुरो के हो त भने ती व्यक्तिहरूले पनि एउटा सक्रियता देखाए। त्यो एउटा प्रजातन्त्रको अभ्यासमा सबै व्यक्तिहरूको एउटा सहभागिता आयो। सार्वजनिक सत्ताको अधिकारमा क्लेम गर्न थाले भन्ने कुरा, दाबी गर्न थाले भन्ने कुरा त्यो आचरण सकारात्मक चिज हो। तर यो दलीय व्यवस्थामा के हुन्छ भने बहुमत र अल्पमतको कुरा हुन्छ। त्यसमा जुन दलको बहुमत छ त्यो दलले निर्णय तरिकाले पेलेर लगाएर हुन्छ। तर लाजै काजै पनि के होइन, अंशबन्धको रूपबाट बजेट बाँडफाँड गर्ने। जस्तै यो गठबन्धन भनेको अंशबन्धकै एउटा उपाङ्ग हो। यो अब आन्द्रो हो क्या, यो उपाङ्ग जस्तो के अरे उपान्द्रो भनेर भनिन्छ हाम्रो के अरे हाम्रो शरीरमा भएको। त्यस्तै तरिकाले यो गठबन्धन भएको अंशबन्ध हो। यो अंशबन्धकै परिणामले यो चिज अगाडि आइरहेको छ। यसले सिद्धान्त होइन, विचार होइन, यिनीहरूको आफ्नो सत्तामा पुग्ने एउटा खुड्किलाको भर्याङको रूपबाट जानियो र त्यहाँ गइसकेपछि पनि योजनाको प्राथमिकरण हुँदैन, त्यसको बजेटको विचार हुँदैन। त्यसबाट आफ्ना कार्यकर्ता र अंशबन्धमा कसलाई कति पर्छ त्यसो बाँडफाँड भएको कारणले विकासमा अलिकति कुण्ठित भएको। अब उहाँले गठबन्धनलाई चाहिँ यो अंशबन्धको रूप धारण गरेको जस्तो चित्रण गर्नुभयो र अब जसरी अहिले गठबन्धन बनेको छ त्यहाँ उम्मेदवारको विजय पराजय जे अवस्थामा आउँछ, विजय हुनेले त फेरि गठबन्धन भन्ने अनुसार गर्नु पर्यो। अब तँभन्दा त म शक्तिशाली हुँ, मैले भने पो लागु हुनुहुन्छ भन्नेसम्मको पछाडि सम्भावना प्रबल हुँदै गयो। यसले झन् झमेला पो सिर्जना गर्छ के हो? होइन, मैले अघि पनि भने नि, अलिकति सङ्केत गरेँ। यो बाध्यताको उपज हो गठबन्धन भने। कुनै पार्टीले खुसीको साथमा मैले चाहिँ यो गर्छु भनेर भने होइन। त्यस कारणले मलाई के लाग्छ भने तपाईँले अहिले हेर्ने कसरी, तपाईँले नकारात्मक रूपमा मात्रै हेर्नुभयो भने एउटा दृश्य देखिन्छ। उहाँहरूले भनेका कुराहरू त्यो होइनन् भनेर म भन्न सक्दिनँ, त्यसमा कतिपय सत्य कुराहरू छ। तर केही तपाईँको चाहिँ सकारात्मक कुराहरू पनि छ। मैले चाहिँ अघि युवाहरूको भने, अर्को एउटा तपाईँको चाहिँ साह्रै ठुलो उपलब्धिको रूपमा महिलाहरू हेर्नुहोस्। यो त के भने युरोपका कतिपय मुलुकहरूको तुलनामा हेर्ने हो भने हाम्रो महिलाहरू चाहिँ 33% त हामीले माथि नै गरेका छौँ, संसदमै गरेका छौँ। तल पनि तपाईँको महिलाहरू अहिले आएको छ। त्यस्तै दलितहरू, ठिक छ, तिनीहरूले प्रतिनिधित्व पाएका छैनन्, तिनीहरूको अन्याय अत्याचार तिनीहरूमाथि छ। तिनीहरूमा पनि आज चेतना आयो। म पनि यो मुलुकको चाहिँ नागरिक हुँ, मैले पनि यो पाउनुपर्छ भनेर भन्ने जुन त्यो एउटा चाहिँ चेतना आएको छ। त यो तपाईँको चाहिँ धेरै ठुलो उपलब्धि म चाहिँ युवाहरूको सँगसँगै म देख्छु। र अर्को कुरा तपाईँको अब कसरी हामीले हेर्नु अब के भनेदेखि यसलाई खालि नकारात्मक रूपमा मात्रै हेर्ने कि केही सकारात्मक रूपमा पनि हेर्ने। तर पनि कतिपय अवस्थामा चाहिँ गठबन्धन गर्दाखेरि जुन समावेशी समानुपातिक भनेर हामी सिद्धान्त अवलम्बन गर्यौँ त्यो मर्यो नि फेरि। गठबन्धन त तपाईँको बाध्यताको हो। कसैले चाहिँ स्वचाले खुसी भएर कङ्ग्रेस र माओवादी खुसी भएर चाहिँ के भने गठबन्धन गरे होइन। त्यो त के भने यदेखि दुईचोटि जब संसद विघटन गरेर यो परिस्थिति आयो, सर्वोच्च अदालतले चाहिँ जुन निर्णय दियो, अब त्यसलाई गर्ने र यसको एउटा कुरा के हुन्छ भन्नु होला भने मलाई लागेको अब आउने जुन चुनाव छ त्यसमा पनि यसको चाहिँ असर पर्छ। तपाईँको यो अहिलेको स्थानीय तहको होस्बाट गठबन्धन। अब यहाँ त देश दुर्घटनामा पर्ने कुरा छ। अब जेठ 17 पछाडि के हुन्छ होइन, त्यो हेर्दै जानु होला भन्ने कुरा छ। त्यतातिर जानुभयो भने तपाईँ के भने फेरि यो हाम्रो बहसै के रूप लिएला म भन्न सक्दिनँ होइन। त्यतातिर चाहिँ हामी नजाउँ। मलाई के लाग्छ भन्नु होला भने अब हामीले केही कति नकारात्मक कुराहरू मात्रै गर्ने। 70 वर्षदेखि हामीले त के भने गरिराख्यौँ। जनता हेर्नुहोस् यत्रो सुन्दर मुलुक छ। आज तपाईँ के भनेदेखि
संसार आश्चर्य छ तपाईँको हिमालमा चाहिँ आरोहण गर्ने मान्छेहरूकोदेखि लिएर अर्को तपाईँको सबभन्दा ठुलो कुरा अहिले तपाईँको चाहिँ के भनेदेखि अत्यन्त हामी सबैले खुसी हुनुपर्ने कुरा के चाहिँ भन्नु होला भने यो चाहिँ पर्यटनमा यत्रो सकारात्मक विकास हो। आजभन्दा 1 महिना अगाडि नै उनीहरूले चाहिँ भने 80% चाहिँ हाम्रो बुक भइसक्यो भन्नु भने 60% हुँदाखेरि उनीहरूले 70% मान्छन् उनीहरू पर्यटनको त्यो हुन्छ भनेपछि अब त्यो के अरे पर्यटकहरू आएका छन् नेपालको तपाईँको अहिले हिमाल आरोहण गर्ने सगरमाथा आरोहण गर्नेको तपाईँको त्यसले एउटा संसार सन्देश दिएको छ। र अर्को तपाईँको सबभन्दा ठुलो कुरा मलाई चाहिँ के लाग्छ भने युवाहरू आएका छन्, पढा लेखा मान्छेहरू छन्, विशेषज्ञ मान्छेहरू पनि आइरहेका छन्। त्यस कारणले अब हामीले चाहिँ के भनेदेखि मुलुकको विकास गर्ने कि यही उसमा जाने भन्दाखेरि मुलुकको विकास गर्ने हामीसँग तपाईँको 2-3वटा कुराहरू छन्। अहिले सबभन्दा हामीसँग जलस्रोतको अथाह भण्डार छ। अहिले तपाईँको ग्लासगोको सम्मेलनपछि एउटा संसारलाई एउटा सन्देश दिएको छ है। जस्तो अब इन्डिया नै भन्नुहोस्, इन्डिया के अरे नेपालको विद्युत आयात गर्नमा निकै नकारात्मक थियो। अहिले उसले अनेक शर्त राखेको छ, चाइनिजको कसको लगानी म लिन्न भनेर, तर आफ्नै उसको चाहिँ उसमा अलिकति खुलेपछि अब हामीले चाहिँ तपाईँको जो हामीसँग हजारौँ मेगावाट जो बिजुली छ त्यो कुरा चाहिँ उ गऱ्यौँ भने हाम्रो भोलिको यो अहिले के भन्ने बहस कस्तो हुँदो रहेछ भने धेरै अभाव भयो, गरिबी भयो भने सोचाइ पनि हाम्रो पनि नकारात्मक हुँदो रहेछ। यदि तपाईँ समृद्धितिर हामी जान थाल्यौँ भने हाम्रो सोचाइ पनि तपाईँको सकारात्मक रूपमा जाने रहेछ। भनेको तपाईँले चाहिँ अब जे नेपालमा भएको स्रोतलाई चाहिँ अगाडि बढाउन सक्यो भने त्यसबाट लाभ लिने कुरा गरिरहेको छ। विशेष सर, अब जस्तो हाम्रो स्थानीय तहले विशेष गरेर प्राथमिकताको क्षेत्रलाई चाहिँ कुन रूपमा चाहिँ उठान गरेको छ र जनप्रतिनिधिले त्यसलाई बोक्ने क्षमता चाहिँ कतिको राखेको छ? अब सबभन्दा पहिलो कुरा हामी कहाँ सबैभन्दा बढी सेवामुखी हुनुपर्ने संस्थाहरू सबैभन्दा बढी व्यापारिक भएको छन्। तपाईँ शिक्षा हेर्नुहोस्, स्वास्थ्य हेर्नुहोस्, सञ्चार हेर्नुहोस्, अनि अहिले त्यहाँबाट त्यो मेडिकल कलेज कहाँ थाप्ने र कहाँ नथाप्ने, कति करोड आर्जन गर्ने र खर्च नगर्ने भनेदेखि, र त्यही विद्यार्थी काठमाडौँमा पढ्यो, त्यो मेडिकल कलेज काठमाडौँमा खुलेर पढ्यो भनेदेखि त्यो महान हुने, त्यही विद्यार्थी दार्चुलामा मेडिकल कलेज खोल्नु पर्यो भने चाहिँ अनिच्छुक हुने। यो के हो? यो यसै कारणले गर्दाखेरि सेवा प्रवाह गर्नुपर्ने। मेलम्चीको पानीको कुरा गरौँ न। मैले जहाँसम्म मैले सुनेको छु सिन्धुपाल्चोकको त्यो मेलम्ची मुहानका मानिसहरू, मेलम्चीबाट आएको पानी काठमाडौँका जनताहरूले नागरिकहरूले पिउनुहुन्छ, त्यसमा कुनै आपत्तिको कुरा भएन, हामी खुसी छौँ। तर मेलम्चीको पानी काठमाडौँमा पुर्याउँदा जनतासँग खानेपानीको कर लिन्छ सरकारले भने त्यो करको प्रतिशत त हामीले पाउनु पर्यो नि हाम्रो ठाउँको विकास र उन्नति गर्नका लागि। भनेपछि तपाईँले यो कुरामा ध्यान दिनुभएको छ। विद्युतको बिल आयो, ई सेवाबाट तपाईँले विद्युतको बिल तिर्नुहुन्छ अनि सर्भिस चार्ज 5% भनेर लेख्नु। अनि यो सबै कुरा के को लागि? अघि हामीले निर्वाचन जतिसुकै जेसुकै भन्नुहोस्, अब हामी सहमत असहमत आफ्नो ठाउँमा हुन सकौँला। अहिले चीन जस्तो मुलुक संसारको साम्राज्यवादी, उनीहरूको भाषामा साम्राज्यवादी शक्ति अमेरिकाहरूलाई चुनौती दिन सक्ने अवस्थामा पुग्यो। त्यो के राजनीतिक प्रणालीले हो कि उनीहरूको चरित्रले हो? र सी जिनपिङको विचारधाराद्वारा हामी यो राज्य चलाउँछौँ। अघि पनि मैले भने अलिकति विषयान्तर जस्तो हो, म जोड्दैछु। भनेदेखि सी जिनपिङले त 4 करोड 6 लाख युआन भ्रष्टाचार गर्ने तत्कालीन रेल मन्त्रीलाई मृत्युदण्ड दियो। नेपालमा भ्रष्टाचारीलाई तपाईँले मृत्युदण्ड दिनुभयो भने कतिजना मान्छे बाँकी हुन्छन्? राजनीतिक क्षेत्रका कुरा गर्दैछु म। र त्यो स्कुल कलेजहरू कसले चलाएका छन्? अहिलेका शिक्षा मन्त्री भन्नुहोस् अथवा अहिलेको क्याबिनेटमा बसेका मान्छेहरू भन्नुहोस्। यस कारणले गर्दाखेरि हामीले स्थानीय निकायमा निर्वाचन उन्नतिको लागि गरिरहेको होइन, निर्वाचन उन्नतिको द्योतक होइन, निर्वाचन उन्नति गर्नका लागि पात्रको छनौट हो। त्यो पात्रको चरित्र चाहिँ के हो भने, अब अघि पनि हामी कुरा गऱ्यौँ, घर घरमा सिंहदरबार भनेर भनेको थियो। घर घरमा सिंहदरबार, ढोका ढोकामा भ्रष्टाचार। 46 अर्ब भ्रष्टाचारको बारेमा अहिले कोही बोलेको छ? स्थानीय निकायमा मेरो मान्छे आउनु पर्यो, तेरो मान्छे आउनु पर्यो। अनि जब नीति थिति रीति पात्र पद्धति प्रणाली केही पनि चाहिएन, गठबन्धन भयो, के बन्धन भयो, पैसा तिरेर खर्च चुनावमा आयो भने, अनि त्यो कुरालाई मैले चाहिँ भोलिको चुनावको लागि म के गर्छु? यसै कारण तपाईँले भनेको कुरालाई सम्बोधन गर्ने प्रयोजनको लागि जहाँ सेवाको क्षेत्र हो त्यसलाई व्यापार गर्ने जुन यो पद्धति छ
त्यो पद्धतिलाई तपाईँले नरोकिकन अरू केही पनि काम लाग्दैन। एकछिनलाई मान्नुहोस्, प्राइभेट स्कुलमा पढ्ने विद्यार्थी चाहिँ होनहार हुने, सरकारी स्कुलमा पढ्ने चाहिँ किताब त उही हो नि, अनि त्यही किताब पढेर म चाहिँ मूर्ख हुने, त्यो किताब पढेर तपाईँ चाहिँ महान हुने कसरी भयो? त्यो त व्यक्तिपछि फरक पर्छ। एकछिन यो कुरालाई म एकैछिन रोक्छु। राजनीतिक चरित्रको बारेमा फेरि पनि हामी विश्लेषण गरौँला। स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको बहस विश्लेषण विवेचनाको विशेष श्रृङ्खला अझै जारी छ, हामी सँगै रहनुहोला। फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ खबर अद्यावधिक। स्थानीय तह निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको बहस विश्लेषण विवेचनाको यो विशेष श्रृङ्खलामा हामी रहेका छौँ र आजको छलफलमा हामीसँग 3 जना अतिथि हुनुहुन्छ। वरिष्ठ अधिवक्ता विष्णु भट्टराई, त्यसै गरी ग्रामीण विकासका विज्ञ प्राध्यापक डाक्टर प्रेम शर्मा अनि राजनीतिक विश्लेषक होमनाथ दाहाल। फेरि पनि एकचोटि स्वागत छ यहाँलाई। अघि हामीले धेरै छलफल अगाडि बढाइसकेका छौँ। जसरी हामीले यो राजनीतिप्रतिको वितृष्णा भनौँ, नेता बिग्रिएको कुराहरू हामी सुन्छौँ, नेता खराब मात्र हामीले देख्ने, नेता खराब बनाउने, जुन नेता बिग्रनुमा अथवा बिगार्नुमा हामी अथवा जनता नागरिक कतिको दोषी हो? पहिलो कुरा त यो नेता बनाउने हाम्रो निर्वाचन प्रणाली जुन छ त्यसमा त्रुटि छ। मोल्डर अहिले अब भोलि बनाउने साँचो भने भोलि निर्वाचन हुँदैछ, यो प्रक्रिया गलत छ। गलत छ। यो कस्तो बाध्यता देखिनु भएको छैन। त्यसै कारणले एउटा अमुक व्यक्ति अत्यन्त पपुलर छ, स्वतन्त्र रूपबाट उठिराखेको छ भने त्यसले भोलि जित्न सक्छ निर्वाचनमा भने त्यो व्यक्तिले भोलि त्यहाँ गएर स्थानीय सरकार चलाउने हैसियत राख्न सक्छ कि सक्दैन? जति राम्रो भयो भने सक्दैन। किनभने त्यसमा दलीय चरित्र बहुमत नभइकन परिषदबाट कुनै पनि बजेटहरू, नीतिहरू, कार्यक्रमहरू पास गर्न सक्ने अवस्था हुँदैन। त्यसै कारण यो पहिला निर्वाचन पद्धतिभित्र त्रुटि छ। रह्यो जनता बाध्यता छन्, भोट नखसाल्ने हुनेवाला छैन र भोट खसाल्ने एउटा तत् समयमा के एउटा लाभका कुराहरू उजागर गरिन्छ, त्यसपछि सपना बाँडिन्छ, त्यसपछि अन्य डट बाँडिन्छ। त्यसका कारण प्रभावित भएर आज काठमाडौँमा करिब मलाई लाग्छ 6 लाख यहाँ बसेका विभिन्न पेसा र विभिन्न काममा बसेका व्यक्तिहरू अहिले गाउँ छ्यापछ्याप्ती छ। एउटा डोरम्बाको गाउँपालिकामा एउटा वडामा 9 वटा गाडी आज गइराखेका छन् भने यसको अर्थ के हो भने चुनावको बेलामा के कुराले तान्छ भन्ने कुराहरू अनुमान सहजै गर्न सक्ने अवस्था छ। त्यसमा तर जनताहरू के गर्न सक्ने अवस्थामा छैनन् भने हाम्रो के अरे यो निर्वाचन प्रणालीले प्रत्याह्वान गर्न सक्ने व्यवस्था पनि हुँदैन। र अहिलेको विष्णुजीले भने जस्तो जति भ्रष्टाचार भइरहेछ ढोका ढोकामा, त्यो भ्रष्टाचार भएको कुरालाई एउटा अख्तियार अनुसन्धान आयोगले मात्रै त्यसलाई सफा गरेर सम्भव छैन। त्यो गर्ने भन्ने कुरा कहाँ हुनुपर्छ भने तल्लो तहबाटै सुरुवात हुनु पर्थ्यो, त्यो पनि छैन। त्यसै कारण जवाबदेही हुनुको कारणले गुणस्तरीय काम स्थानीय तहमा विकास निर्माण क्षेत्रमा काम भएको छैन भने अनुगमन गर्ने मेकानिजम छैन। तर जनप्रतिनिधि र स्वमूल्याङ्कन प्रणाली भन्ने पनि एउटा सिस्टम राखिएको छ सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयभित्र। त्यो चिजमा पनि उहाँहरूमाथि कारबाही गर्ने छैन र त्यो फर्मुला बेसमा पहिला हिजो एलजिसिडिबीको कार्यक्रम छँदा एमसिपिएम गरेर त्यसलाई अनुदान पनि इन्सेन्टिभहरूबाट दिन्थ्यो, त्यो प्रणाली छैन। दण्ड र पुरस्कार विधि पनि छैन। त्यसै कारण जनप्रतिनिधिहरू खुल्ला तरिकाले जवाबदेहिता नभइकन जाँदाखेरि मतदाताहरू अथवा सेवाग्राहीहरू अत्यन्त फ्रस्ट्रेटेड अवस्थामा भेटिन्छ। होमनाथ सर, प्रेम सरले त भन्नुभयो कि अहिलेको निर्वाचन प्रक्रिया नै गलत होइन, जसरी सामदान दण्डभेद गरेर जसरी पनि जित्नुपर्ने र जितिसके पछाडि के गर्नुपर्छ भन्ने पहिला नै योजना बनाउने र जनप्रतिनिधिहरू दण्डहीनता मौलाउनुपट्टि उद्धत भएको जस्तो देखिन्छ। त्यो मलाई लाग्दैन। हेर्नु अहिले नै मुद्दा चलेको हेर्नु हो भने अख्तियारले धेरैजनाको विरुद्धमा मुद्दा चलाएको छ। अब के भनेदेखि हामीले सबै चाहिँ के भने एकदम दुधले धोएको परिकल्पना गऱ्यौँ भने त्यो
सम्भव छैन। के अरे फेरि खराब अहिले छन्, दोस्रो तर सबै खराब छैनन्। सबै खराब छैनन् र हामीले एउटा कोसिस गरेका छौँ र यो अहिले बल्ल दोस्रो पटक भएको छ। अब हेरौँ न यसमा कस्ता प्रतिनिधिहरू आउँछन्, कसरी चाहिँ के भने उनीहरू अगाडि बढ्दा रहेछन्, उनीहरूका के योजनाहरू छन्, यी सबै कुराहरू त्यही दलको त्यही उसको भए पनि उसको आफ्नो व्यक्तिगत सोचाइ पनि हुन्छ। त्यस कारणले यो प्रणाली पद्धति जुन सुरु भएको छ यसलाई हामीले चाहिँ के भने यसका कमी कमजोरीहरू थुप्रो छन्, म छैन भनेर भन्दिनँ तपाईँको, तर त्यसलाई चाहिँ के भनेदेखि सुधार गर्दै हामीले जाने, योभन्दा अर्को कुनै प्रणाली हामीसँग अहिले छैन तपाईँको। भनेको यो प्रणालीलाई जति बिग्रिएको छ त्यो बिग्रिएकोलाई चाहिँ सपार्दै जाने है। विजु सर, अब नेता बिग्रिनुमा जनता कति जिम्मेवार भन्ने प्रश्न सँगसँगै अर्को चाहिँ अब हामी निर्वाचनलाई यो लोकतन्त्रको यो प्रणाली नै दोषी छ। अहिले भर्खरै हामीले कुरा गर्दा भन्यौँ आज भोट दिएपछि 5 वर्षसम्मको लागि तपाईँले आफ्नो प्रतिनिधिलाई प्रत्याह्वान गर्न पाउनुहुन्न, उसले जेसुकै गरे पनि। गरे पनि त होइन होला, प्रत्याह्वान गर्न त पाउनुहुन्न नि तपाईँ, अरूको मुद्दा चल्ने आफ्नो ठाउँमा होला, त्यसको बारेमा कुरा जेसुकै त भन्नु मिलेन अलि होइन। उसले जे गरोस् जस्तो गरोस् जनताले त्यसलाई प्रत्याह्वान गरेर तल निकाल्न पाउँदैन। र अर्को कुरा के हो भने अब विथ ड्यु रेस्पेक्ट एउटा चाहिँ चोर उठ्यो, एउटा पकेट मारा उठ्यो, एउटा ज्यान मारा उठ्यो भनेदेखि 3 जना मध्ये कसलाई भोट दिने? नो भोट पनि छैन। तिमी मलाई राइट टु भोट छ भने मलाई राइट टु नो भोट हुन्छ कि हुँदैन? तपाईँले त्यो राइट टु नो भोट किन गर्नु भएन? र फेरि सुरुदेखि मैले भनेको छु नेपाली जनताको सम्प्रभुता, मैले तपाईँलाई वर्तमान राज्य प्रणाली अन्तर्गत काम गर्नका लागि भोट दिएको, तपाईँलाई भ्रष्टाचार गर्नका लागि त मैले भोट दिएको होइन नि। तर तपाईँले भ्रष्टाचार गर्नुभयो, म के गर्न सक्छु? अनि मैले छानेको नेता बिग्रियो कि कहिलेकाहीँ हामी भन्ने गर्छौँ बच्चाले मोबाइल खेलाएर मोबाइल बिग्रियो भने त बनाउन सकिन्छ, बच्चा बिग्रियो भने चाहिँ के गर्ने नि? यी सब बिग्रेका बच्चा। र फेरि अब जस्तै हाम्रो संवैधानिक व्यवस्थामा पनि अहिले संवैधानिक परिषदको हामीले कल्पना गरेका छौँ अथवा संवैधानिक परिषदको व्यवस्था छ। संवैधानिक परिषदले अख्तियार दुरुपयोग अनुसन्धान आयोग लगायतका संवैधानिक पदहरूमा नियुक्ति गर्छ। तर त्यो संवैधानिक परिषदमा को हुन्छ? प्रधानमन्त्री, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, उपसभामुख, अब 5 जना हुन्छन्, प्रधान न्यायाधीश लगायत। भनेपछि को त्यो उसको लागि अख्तियारको लागि योग्य हुन्छ? जो 20 वर्ष सेवा गरेको हुन्छ। 20 वर्ष सेवा गरेको योग्यता तपाईँले कहाँबाट ल्याउनुहुन्छ? किनभने एनजिओ आइएनजिओ त 20 वर्ष चल्या हुँदैन, त्यो त निजामती सेवामै काम गरे मान्छे हुन्छ। अनि हिजो सचिवजी भएर कोनी के भएर मैले 20 वर्ष सेवा गरेको छु, अनि त्यसैको लागि म योग्य हुँ भनेर मैले कतिवटा मन्त्रीलाई जदौ गरेर आएको छु। अनि अहिले तपाईँ प्रधानमन्त्रीलाई जदौ गरेर म अख्तियारको प्रमुख भएको छु, अनि त्यही प्रधानमन्त्रीको पार्टीको मान्छेले भ्रष्टाचार गर्छ, मैले समाउन सक्छु? के बनाउनु भएको छ पद्धति? प्रेम सर, अब समय सकिन लागेको छ। प्रेम सर, अब हामीले बाध्यतावश चाहिँ एउटा न एउटालाई चाहिँ मतदान गर्नु नै पर्ने हुन्छ। अब ती 35,000 भन्दा बढी हामीसँग उम्मेदवारहरू छन् र उहाँले भने जस्तो सबै खराब छन् त? छैन भन्नुलाई पक्कै छैन। त्यो कुरो के हो भने प्रणालीगत त्रुटिहरू देखा पर्यो। जस्तै गठबन्धन हुनु भने प्रणालीगत त्रुटि नै हो। र अहिले हनुमानजीले भन्नुभयो बाध्यता छ, अपरिहार्यता छ, अथवा अस्तित्वको सवाल छ भन्ने कुरो। अस्तित्वको सवाल, कुनै दलको अस्तित्व बचाउनको लागि गठबन्धन अथवा आफूमाथि आएको थ्रेट अथवा त्रास डरबाट बच्नको लागि गठबन्धन हो। एउटा व्यक्ति एउटा के अरे अथवा दलको विरुद्धमा गठबन्धन हुँदाखेरि कति फाइदा कति बेफाइदा, सिद्धान्त त रूपबाट आफू चल्नुभन्दा पनि सिद्धान्त विपरीत गएर समेत यस्तो किसिमको के अरे गठबन्धन हुँदै जान्छ भने अब चितवनकै केस हेरौँ न। 10 वर्षसम्म एउटा अमुक दलले आफ्नो प्रतिनिधित्व अथवा आफूलाई इच्छाएको व्यक्ति छान्नै पाउँदैन, त्यसको सार्वभौम सत्ता अधिकार कुण्ठित भएको हो कि होइन, त्यो दलले कुण्ठित गराएको हो कि होइन भन्ने कुराबाट हेर्दाखेरि मैले भनेको अर्थ के हो त भन्दा यो शासन प्रणालीभित्र केही यस्ता चिज रिभ्यू नै गरिएन, समीक्षा गरिएन। अहिले उहाँले भन्नुभयो 5 वर्ष अभ्यास गर्यो, अझ 10 वर्ष गर्दासम्म एउटा व्यक्तिको 1 दशक जिन्दगी जाने भयो। त्यसो हुँदा यो हामीले 5 वर्ष अभ्यास गरिसकेपछि यो शासन प्रणाली कतिको सफल रह्यो, कहाँ के कमी कमजोरी कहाँ रह्यो, यसलाई सुधार गर्न पर्ने कुरा सम्बन्धी दलले सोचे। उहाँको प्रश्नमा उहाँले जुन प्रश्न उठाउनु एउटा सार्वभौम अधिकार एउटा व्यक्तिमा निहित छ भने त्यो त दलले त त्यसलाई त फालिदिए त।
जस्तो विभिन्न गठबन्धनको नाममा जसरी उम्मेदवारहरू तय गरिएको छ उहाँले नामै लिएर भन्नुभयो त्यो नाम लिन म जुन क्षेत्रगत रूपमा तपाईँ कङ्ग्रेस नजिक हुनुहुन्छ यो ठिकै भनिरहनु भएको छ कि उहाँको आफ्नो विचार? मैले अघि नै पनि भने यो सबै के भन्दै एकदमै ठिक छ, दुधले धोएको सबै छौँ भनेर त्यो भन्ने होइन। तर हामी एउटा प्रणालीमा एउटा परम्परा सुरु गर्न थालेका छौँ। ठिक छ, यो अनुभव हामीले लिएर अर्को उसदेखि हाम्रो अनुभव हामीभन्दा पछि आउने जेनेरेसनले पनि लिएला। अहिले मैले फेरि म दिन्छु, म अलिक बढी आशावादी भएको युवाहरू जो आएका छन् उनीहरूले पनि हामीले सोचे जस्तो गरेर उनीहरूको भविष्य निकै पर छ, हामीभन्दा धेरै युवाहरू आएका छन् भनेपछि उनीहरूले पनि यी सब कमी कमजोरीहरू चाहिँ के भनेदेखि सोध्लान्। त्यस कारणले यसलाई करेक्सन गर्दै जाने हो, शुद्ध यसलाई उ गरेर जाने हो। अब के भने हिजो हामीले अनेक व्यवस्थाहरूको लागि लड्यौँ, त्यो ठिक छैन भनेर भन्यौँ। अब अहिले जो व्यवस्था हामीले पाएका छौँ, कम्तीमा जनताले के भने आफूलाई लागेको व्यक्तिलाई चुन्न पाउने त्यो अधिकार तपाईँको छ र उसले भोलि गलत गर्यो भने तैँले गलत गरिस्, मैले भोट दिएको थिएँ भनेर भन्ने अथवा भोट दिएको थिएन भने पनि उसले त्यसलाई त्यो विरोध गर्न पाउँछ। र अर्को तपाईँको के भने एउटा व्यापक रूपमा तपाईँको चेतना आएको छ। त्यो दलितहरू तपाईँ हेर्नुभयो भने त्यस्तो दयनीय अवस्थामा छन्, त्यही उनीहरू पनि अहिले आफ्नो अधिकारको लागि लडिरहेका छन्, महिलाहरू भन्नुहोस् या अरू भन्नुहोस्। यो जुन अहिले तपाईँको व्यापकता आएको छ र फेरि अन्त्यमा मेरो भनाइ के भने अहिलेको जो संविधानलाई जो सरिया स्वीकार्य भयो त्यो एउटा सबभन्दा ठुलो उपलब्धि हो। अब यसमा रहेका कमी कमजोरीहरूलाई सुधार गर्दै हामी अगाडि बढ्यौँ भने त एउटा निश्चित रूपमा हामी एउटा बाटोमा जान्छौँ, एउटा समृद्धिमा जान्छौँ। मुलुकले सधैँभरि यो के भनेदेखि यो गरिबीको कलङ्क लिएर बस्नु पर्दैन। हामीले अब आउने जेनेरेसनलाई हामीले त्यो छोडेर जाने हो। विजय सर, अब समय पनि सकिन लागेको छ। लोकतन्त्रको लाभ चाहिँ टाठाबाठाले लियो भने यो खालको गुनासो आउँछ होइन? यो यस्तै हो कि अलिक होइन? तर के हो भने कहिलेकाहीँ मैले पनि लड्डु खाएँ, एउटा लाटाले पनि लड्डु खायो भने मैले चाहिँ आहा क्या गुलियो रहेछ, मिठो रहेछ भनेर तपाईँलाई भन्छु। लाटो त बोल्न जान्दैन नि, नजान्नुको अर्थ उसलाई गुलियो नभएको त होइन। यसै कारणले गर्दाखेरि अहिलेको जे यो प्रणाली हामीले हेर्दैछौँ र धेरैचोटि कुरा गरिसक्यौँ, दुई चोटि नेपाली जनताले लगभग 2/3 मत दिएर पठाएको एउटा पार्टीले 5 वर्ष संसद चलाउन सकेन र स्थानीय निकायको निर्वाचनको प्रश्नमा पनि राजनीतिक दलहरूले स्वतन्त्र रूपले आफ्नो उम्मेदवार उठाउन सकेनन् भनेदेखि मर्निङ सोज द डे। अब यसको सर्वस्वीकार्यता बढेर गएको छ। ठिक छ, सर्वस्वीकार्यता बढेर जाओस्, सधैँ यो कति द्वन्द्वमा मात्रै पर्ने भन्ने कुरा भन्दा 47 सालको संविधान अन्तर्गत 47 सालको संविधानकै शपथ ग्रहण गरेर सत्तामा पुगेका, पार्लियामेन्टमा पुगेका तिनै राजनीतिक दलहरूले 62-63 आन्दोलन गरेका होइनन्। त्यसकारणले गर्दाखेरि जनताको चेतनाको स्तरलाई हामीले कहिल्यै पनि निषेध गर्न सक्दैनौँ। तर त्यसको निरन्तरता भन्ने कुरा चाहिँ कार्यक्रमबाट देखिन्छ। मर्निङ सोच द डे मैले चाहिँ शुभ लक्षण देखाएको छैन, मैले देखाएको गल्ती होस्, अब त्यो आफ्नो ठाउँमा छ। हस्, हामीसँग समय सकिएको जानकारी आइसकेको छ। यहाँ तिनैजनालाई धेरै धन्यवाद छ। हस्, धन्यवाद। हामीलाई पनि बोलाएर आफ्नो कुरा राख्ने अवसर दिनुभयो। हस्, धन्यवाद। स्थानीय निर्वाचन विशेष प्रस्तुति फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेसको बहस, विवेचना र विश्लेषणको विशेष श्रृङ्खला आजको लागि यति नै। साक्षात्कारमा सहभागी जनाउनुभएका तिनैजना अतिथिलाई धेरै धन्यवाद दिँदै भित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार। फैसला जनप्रतिनिधिको इलेक्सन एक्सप्रेस, ठाउँको ठाउँ लाइभ खबर अद्यावधिक।